रातो मच्छिन्द्रनाथको जात्रा नेपालको ललितपुरमा मनाइने गर्दछ। यो ललितपुरको सबैभन्दा महत्त्वपूर्ण धार्मिक उत्सवहरूमध्ये एक हो, साथै देशको सबैभन्दा लामो रथ उत्सव हो। यसलाई नेवारी भाषामा बुङ्गद्य जात्रा भनिन्छ। लिच्छवी राजा नरेन्द्रदेवले वर्षा र अन्नलाई उचित रूपमा आह्वान गर्न यो कार्यक्रमको स्थापना गरेको थियो र यो हरेक वर्ष मनाइन्छ। जात्राको सुरुवातमा करिब 60 फिट उचाइको रथलाई ललितपुरको पुलचोकमा निर्माण गरिन्छ। रथ निर्माण कार्य सम्पन्न भइसकेपछि रातो मच्छिन्द्रनाथको मूर्तिलाई रथमा राखिन्छ। रातो मच्छिन्द्रनाथको साथमा मीननाथ भनिने अर्को सानो रथ पनि हुन्छ। त्यसपछि रथलाई ललितपुरको गल्लीहरूमा तानेर नाटोल, गावाहाल, मङ्गल बजार, सुन्धारा, लगनखेल, कुमारीपाटी हुँदै जाउलाखेलमा विश्राम गरिन्छ। यो सबै परिक्रमा गर्न करिब 1 महिना लाग्दछ। जाउलाखेलमा रथ आइपुगेको केही दिनपछि भोटो जात्रा गरिन्छ। भोटो जात्रा सकिएपछि सोही दिन रातो मच्छिन्द्रनाथको मूर्तिलाई बुङ्मतीको मन्दिरमा लग्ने गर्दछ र रथ भत्काइन्छ।